मोरङको विराटचोकमा नझरेका फुलहरूको नामक संस्थाले गीतकार किरण लिम्बु सञ्चारकर्मी लक्ष्मी थेबे गायिका यशोदा प्राजुली र गायक गणेश लाई एक साङ्गीतिक कार्यक्रममा नगद दस हजार र प्रमाणपत्र सहित सम्मान गरिएको छ नेपाली भाषा साहित्यमा योगदान पुर्याएको भन्दै किरण लिम्बूलाई सम्मान गरिएको हो भने सञ्चार क्षेत्र र समाजसेवामा योगदान पुर्याएको भनेर लक्ष्मी थेवेलाई सम्मान गरिएको हो त्यसै नेपाली कला सङ्गीत र संस्कृतिको क्षेत्रमा योगदान पुर्याएको भनेर यशोदा गणेशलाई सामाजिक विकास मन्त्री राजन राईद्वारा सम्मानित गरिएको हो कार्यक्रममा गायक तारा प्रकाश लिम्बूले के साथ से तिमी रिसाकै हो र के, के साथ से तिमी नबोल्ने हो र बेबी आई लभ यु लगायतका दर्जनौ गीतहरू गाएर मनोरञ्जन गराएका थिए भने गणेश यशोदाले दिन ढले अधेरी रातमा मोहनी लाग्लाइ लगायतका गीत गाएर दर्शकलाई मनोरञ्जन गराएका थिए